Good morning everyone. Welcome back to my channel. Welcome back to yet another day of my life. अन्त आजको चाहिँ भिडियो के हो भन्दाखेरि चाहिँ च्यालेन्ज भिडियो लिएर आइरहेको छु। यो 2 प्याकेट्स ब्राउन ब्रेड अन्त यसमा चाहिँ म र बहिनीले चाहिँ च्यालेन्ज गर्ने यो ब्रेड चाहिँ अब तपाईँ जेसित पनि खाँदा हुन्छ। यदि तपाईँलाई चिया मनपर्छ भने चियासित खाँदा नै हुन्छ, मेयोनिजसित खाँदा नै हुन्छ, तर जामसित खाँदा नै हुन्छ हैन। तपाईँलाई अब कस्तो केसित खानु मनपर्छ खाँदा हुन्छ, तर तपाईँले चाहिँ यु हेभ टु फिनिस्ड हैन। अन्त कसले छिटो सक्छ त्यो चाहिँ विनर हो। अन्त विनरले चाहिँ 100 रुपिस पाउँछ। अन्त त्यही हो आजको चाहिँ ब्राउन ब्रेड च्यालेन्ज। हाम्रोमा चाहिँ अब कसले चाहिँ जित्छ है त आज चाहिँ खाएर। सो तपाईहरुलाई देखाउँछु एकछिनमा सबै रेडी पारेर। यो चाहिँ बहिनी एउटा एउटा मेरो। सो कसले जित्छ तपाईहरुलाई हेर्नुस् है त। यो एक प्याकेट डल्ले चाहिँ म तताउँछु, अन्त एक प्याकेट चाहिँ म तताउँदिन। अन्त यसमा चाहिँ बराबरै डिभाइड गर्छु, हाम्रो बहिनी र मलाई बराबरै डिभाइड गर्छु। अन्त अब यसलाई चाहिँ अलिकति मतलब टोस्टर जस्तो चाहिँ बनाउने कोसिस गर्छु। टाइम पनि राख्छु, टाइम चाहिँ हो तपाईको 5 मिनट्स। 5 मिनट्समा चाहिँ सक्नुपर्छ। अन्त त्यही हो, हेर्नुस् होला हाम्रो भिडियो। सो अहिले चाहिँ यहाँ 9 पिस ब्रेड छ, यहाँ 9 पिस ब्रेड छ। अन्त चाहिँ अब चाहिँ हामी स्टार्ट गर्नु आँटेको। अन्त यो एक प्याकेट चाहिँ खोलेको छुइनँ, किनभने अब यो सक्छ कि सक्दैन हैन। अब यो सकेन भने चाहिँ यो खोलेर वेस्ट हुन्छ भनेर चाहिँ नखोलेको। अनि हाम्रोमा मेयोनिज छ, मेयोनिज हेरिहाल्नु भयो। अनि हाम्रोमा यो बहिनीको ब्ल्याक कफी, म चाहिँ कफी पिउँदिनँ, म चाहिँ चिया पिउँछु। अन्त जाम पनि छ हाम्रोमा। सो तपाईहरु चाहिँ हेर्दै जानुहोस् होला हाम्रो यो कम्पिटिसन चाहिँ कस्तो हुन्छ। अन्त मन पर्यो भने चाहिँ प्लिज डु लाइक शेयर सब्स्क्राइब टु आवर च्यानल। जाम पो भनेको त, हनी भनेको नि। जो तिमी आमा भएको न त बिनी के गर्दैछ? सानो बिनी हेर त, सानो बिनी त्यसलाई जामै भन्छ नि त बेटा, द्याट इज जाम। सो अब चाहिँ हामी कम्पिटिसन गर्नु आँटेको हो। अन्त विनरले चाहिँ 100 रुपिस चाहिँ हेरिहाल्नुहोस्, यो 100 रुपिस जित्छ। यो 100 रुपिस चाहिँ यहीँ राखिराख्छु। अन्त मेरो चाहिँ यहाँ चिया छ है, दुध हालेको चिया। अन्त यहाँ 9 कफी, यसको चाहिँ ब्ल्याक कफी। यहाँ 9 पिस छ अलरेडी। अन्त यो जाम पनि छ है, यो मेयोनिज पनि छ, यदि कसलाई जामसित मेयोनिजसित खानु मन परेर खान्छ। अन्त यहाँ सब्जीको झोल पनि छ। उसले चाहिँ 9 वटा सानो हालेछ, मेरोमा चाहिँ ठुलो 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 9 वटा। पाउँदैन यो, बरु 8 वटा गरौँ लु। तपाईँको त टल छैन, मेरो त यति लामो छ। मम्मी हेर्दै यहाँ चिट गर्दैन। अब हामी चाहिँ 8 पिस 9 पिस भनेको थियो, एउटा एक एकवटा पिस चाहिँ निकालिदियो। यस्तो राख्नु भएको रहेछ। यो चाहिँ एउटा हाले उसको, मेरो चाहिँ यत्रो मोटो। म यो चाहिँ कहाँबाट चाहिँ हुन्छ अनि। अन्त यो ब्रेड पनि डल्लै छ, यो चाहिँ तताको हो, यो चाहिँ नतत्तै खानुपर्छ। अन्त चाहिँ टाइमर हाम्रो स्टार्ट छ। अब चाहिँ अब स्टार्ट गर्नुपर्छ। सो यो टाइमर पनि स्टार्ट हेरिहाल्नुहोस् यहाँ। अब यहाँ हेर्नुहोस् है त, स्टार्ट भयो है। सो 1 2 3 स्टार्ट। म त चियासितै खान्छु। अलिक हुन्छु न।
Wow. Sampai mbak. कम्पिटिसन चाहिँ टक्करको भयो मैले यति छोडेँ मामा अब त कति दिन चाहिँ ब्रेड खाँदैन होला हौ भाप चाहिँ 100 रुपियाँ जितेर जित्यो फेरि के गर्ने भने सब्जी थियो भनेर नि यो चाहिँ डल्लै खानु पनि पाएन खोल्नु पनि पाएन 5 मिनट्स अलरेडी भयो है सो अब 8 पिस ब्रेड खायो यो चाहिँ विनर भयो यसले सब्जीसित खायो मैले चाहिँ चियासित खाने भएको अरे भएन यसले जित्यो सो आजको लागि चाहिँ यति नै थ्याङ्क यू फर वाचिङ है तपाईँहरूलाई मन पर्यो भने चाहिँ प्लिज डु सब्सक्राइब टु माई च्यानल विच इज एब्सोल्युटली फ्री अन्त अझै तपाईँहरूलाई मनपर्छ यस्तो च्यालेन्ज भिडियो भनेर चाहिँ प्लिज कमेन्ट डाउन बिलो है हामी अझै च्यालेन्जेसहरू लिएर आउनेवाला छु अबको दिन अन्त सो थ्याङ्क यू सो आजको लागि चाहिँ यति नै बाई बाई हजुर पैसा देखाइदिए आज मेरो दिन राम्रो रहेछ लट्टे काट्यो भने 100 रुपिस मेरो आयो